सीएमडब्ल्यू अपराध लुक्दैन खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास, समाजमा भएका काँडारूपी आपराधिक घटनाहरूमध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, यतिखेर विश्व कोरोना भाइरसको कारणले आक्रान्त बनेको छ। विश्वमा झनै 24 लाखभन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेका छन् र झनै 2 लाखको हाराहारीमा मानिसहरूको मृत्यु भइसकेको छ। यो अवस्थाबाट यो जोखिमलाई न्यूनीकरण गर्न नेपाल सरकारले यतिखेर लकडाउनको नीति अवलम्बन गरेको छ र 1 महिनाभन्दा अगाडिदेखि अवलम्बन गरिएको नीति आज पनि निरन्तर जारी छ र यो कहिलेसम्म लागू हुने हो भन्ने कुराको अन्योल रहेको छ। त्यसो त यो भाइरसबाट जोगिनका लागि लकडाउन नै अचूक ब्रह्मास्त्र हो भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको अवस्थामा विश्व सम्पूर्ण रूपमा यही लकडाउनमा नै केन्द्रित भएर रहेको छ। नेपालमा भएको लकडाउन र लकडाउनलाई प्रभावकारी बनाउन नेपाल प्रहरीले गरिरहेको जुन एउटा नीति छ, जुन प्रकारले नेपाल प्रहरी अगाडि बढिरहेको छ, त्यो कतिको प्रभावकारी रहेको छ अथवा के गर्नु पर्थ्यो, के भइरहेको छ भन्ने विषयमा आज हामी नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ सर तपाईँलाई। हजुर, धन्यवाद। यो आजभोलिको दिनचर्या कसरी बितिरहेको छ? अहिले त कम्प्लिटली लकडाउन र लकडाउनमा पनि पढ्ने र हेर्ने बाहेक काम केही पनि भइरहेको छैन अहिले। र यस्तै मिडियाबाट भिडियो चाहिँ कल आउँछ र त्यहाँ आफ्नो अनुभवहरू सेयर गर्यो र केही कुराहरू गर्यो, त्यसमा टाइम चाहिँ पास भइरहेछ। यो लकडाउनलाई प्रभावकारी बनाउन सुरक्षा संयन्त्रहरू सडकमा उत्रिनु पर्ने अवस्था आएको छ सर। सुरक्षा संयन्त्रले लकडाउनलाई प्रभावकारी बनाउने, घरबाट बाहिर ननिस्क्यौ है भनेर डन्ठा लिएर बस्नुपर्ने अवस्था आयो। यो अवस्था कसरी भयो सर? फेरि एउटा के हो भनेपछि तपाईँको सकेसम्म कुनै कामको लागि अनुरोध गर्ने हो। अनुरोध नभएपछि अल्टिमेटली हामीहरूले सहारा लिनु पर्यो भनेको सुरक्षाकर्मीकै हो। किनकि अहिले जस्तै लकडाउन भएको छ, किनकि जुन मान्छेहरूलाई घरमा बस्ने भनिएको छ त्यो उहाँहरूको सुरक्षाको लागि हो। तर कति मान्छेहरू तपाईँको हेपेर पनि बाहिर आउने र कतिको बाध्यता पनि छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि नेपाल भनेको त मान्छे घरबाट बाहिर निस्किनु पर्ने अवस्था छ डे टु डेको लागि पनि, त्यसले पनि मान्छेहरू बाहिर आइदिरहेछन् र त्यहाँ जुन मान्छेहरू जुन बाहिर आएर कन्टामिनेसनको जुन डरहरू हुन्छ त्यसलाई रोक्नको लागि जुन कामहरू गर्नुपर्छ त्यो अल्टिमेटली फेरि सुरक्षाकर्मीमा आइपर्छ र त्यो भइरहेको छ अहिले। सुरक्षाकर्मी सडकमा उतारिँदाखेरि अनि जुन प्रकारको सुरक्षाकर्मीहरूले एउटा रोक्नका लागि गरेका जुन प्रयासहरू छन् त्यो त साह्रै नै सान्दर्भिक नै छ र पनि कहीँ चाहिँ आफ्नो अवस्थाभन्दा पनि अगाडि बढेर लौरो नै हान्नुपर्ने अवस्था, त्यस पछाडि मुड्की नै हान्नुपर्ने अवस्था, यो चाहिँ अलि अशोभनीय भएन सर? यसो दुईवटा कुरा छ तपाईँको। एउटा त के छ भनेपछि सबै प्रहरीहरू एउटै जस्ता पनि हुँदैनन्। कतिले तपाईँको सम्झाउन सक्छ, कतिले सम्झाउन नसकेर तपाईँको उसबाट मिसबिहेभ पनि हुन्छ भनेर अब यता कता कुनै गल्ती पनि होला। र अर्कोतिर एउटा समस्या के हुन्छ भनेपछि तपाईँको प्रहरीको लट्ठी हानेको कुरा चाहिँ बाहिर आउँछ, तर जुन अर्को पक्षको कुरा चाहिँ हामीहरू कहाँ बाहिर आउने चलन छैन। त्यसले गर्दाखेरि समस्या आएको हो कि? हुन त सरले भनेको जस्तै कतिपय कुराहरू त प्रहरीले गरेका कुराहरू पनि गौणै भएर बसेका हुन्छन्, यस्तै खाले घटनाहरू मात्र अगाडि आएको हुन्छन्। र पनि यो अहिले जुन सुरक्षा संयन्त्रहरू चाहिँ सडकमै छन् सर, धेरै जस्तो सुरक्षा संयन्त्रहरू सडकमै छन् र यो बिचमा जुन 1-1.5 महिनाको बिचमा सुरक्षा संयन्त्रहरू सडकमै हुँदाखेरि दर्जनौं मानिसहरू चाहिँ मृत अवस्थामा फेला परे सर। कहीँ जङ्गलमा, कहीँ खोलामा, काठमाडौँमै पनि खोलामा मृत अवस्थामा फेला परे। यो अवस्थामा ध्यान एकातिर केन्द्रित भइरहेर अर्कोतिर प्रहरीले ध्यान दिन नसकेको पो हो कि? होइन, तपाईँले भनेको कुरा मैले आजभन्दा करिब 1 महिना पहिले नै भनेको थिएँ। लकडाउन सुरु हुन साथ पनि मैले कुरा गरेको थिएँ, किनकि अब प्रहरीको ध्यान चाहिँ एकतिर केन्द्रित भएको छ, एउटा कुरा। र त्यसले गर्दा के हुन्छ भनेपछि जुन अपराध गर्ने जुन ग्याप छ त्यो ग्याप चाहिँ बाँकी नरहोस् है। त्यसले गर्दा के हुन्छ भनेपछि लुटपाट घटनाहरू र तपाईँको यो रेप केस घटनाहरू र यस्ता यो मान्छे मार्ने घटनाहरू बढ्ने एउटा कुरा। र बीचमा फेरि मैले अर्को पनि भनेको थिएँ तपाईँको, जुन यो मान्छेहरू जुन गाउँ घरतिर महिनौ लगाएर जुन हिँडेर गइरहेको थिए नि,
त्यसमा के थियो तपाईँको मान्छेहरू थिए, के भन्छ बालबच्चाहरू थिए र त्यसमा महिलाहरू थिए। अब यहाँबाट कैलाली हिँडेर गइरहेको मान्छेहरू बाटोमा कुनै महिलासँग तपाईँको अपराध भइदियो र त्यही ग्रुपमा तपाईँको अपराधिक प्रवृत्तिका मान्छेहरू पनि छिरिदिएर बाटोमा कुनै लुटपाटको घटनाहरू या बाटोमा जुन ठाउँमा बसेर त्यही ठाउँमा अपराध पनि भइदियो। यो कुरा पनि हामीले ध्यान दिनुपर्ने र यो कुराको तर्फ हाम्रो यो डे टु डेको जुन यो लकडाउनको काम या तपाईँको जुन अहिले कोभिडको इस्युले गर्दा यतातिर चाहिँ छाया नहोस् है, यो ग्याप चाहिँ नछुटोस् है भनेर पहिला पनि भनेको। त्यसले गर्दा पनि केही घटनाको प्रवृत्तिहरू भएको पनि देखिरहेको छ र यो जुन ग्याप छ त्यो ग्यापलाई पनि हामीले हेर्नुपर्छ, भएन भने अपराधमा वृद्धि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। पछिल्लो समय चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ विभिन्न ठाउँमा अस्थायी पोस्टहरू बनाएको छ। त्यो अहिले बनाइएका जुन अस्थायी पोस्टहरू छन् त्यसलाई चाहिँ एउटा यो अवस्थालाई नै एउटा पछिको दिनमा चाहिँ यसलाई नै शक्तिको रूपमा रूपान्तरित हुनलाई पनि सम्भावना रहेन होइन सर? तपाईँले बिल्कुल सही कुरा गर्नुभयो। जस्तै इन्डियातिर हेऱ्यौँ हामीहरूको 2-2 किलोमिटरको दूरीमा उनीहरूको पोस्टहरू क्रिएट गरेका छन्, जबकि हामीहरूको पहिला दूरी 40 थियो, अहिले मलाई लाग्छ तपाईँको बिचमा 10 र 20 र अरू घटाउनु खोजिरहेको छ होइन। र टेम्परेरी गरेर मात्रै पनि हुँदैन। टेम्परेरी गर्दाखेरि एउटा समस्या के छ भनेपछि भोलि दिन बर्खा आउँछ, बर्खामा त्यहाँ ड्युटीमा खटेको मान्छेहरू चाहिँ बस्न सक्ने नसक्ने, बसेर मात्रै हुँदैन। तपाईँको जुन हाम्रो टेरेन छ, टेरेनमा मोबिलिटी कसरी गर्ने त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र जति हामीले बोर्डरमा जति युनिटहरू राख्न सक्यौँ त्यसले गर्दा आज मात्रै होइन कि भोलि पनि जुन यो क्रस बोर्डर क्राइमको इस्युजहरू छ, लागुसतको होला, जङ्गलको होला, क्रस बोर्डर क्राइम छ, कुराहरू छ, लगायतका धेरै कुराहरूमा चाहिँ नियन्त्रण चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। भोलिको दिन गएर प्रहरीहरू त्यहाँ राम्रैसँग बस्न सकुन् होइन, पानी नचुहियोस्, एउटा कुरा थियो। अर्को कुरा के भने तपाईँको भोलिको दिन कैलाली, बर्दिया लगायत तराईको जुन जिल्लाहरू छ त्यहाँ बर्खामा मान्छे बस्न नसक्ने गरी मान्छे गाउँै बगाउने अवस्था हुन्छ। भोलि दिन प्रहरी युनिटहरू बग्दियो भने, हाम्रो प्रहरी नै बग्दियो भने तपाईँको त्यो असुरक्षाबाट पनि हामीले जोगाउनु पर्यो, एउटा कुरा त्यो छ। र बढीभन्दा बढी तपाईँको ग्याप कभर गर्ने गरी खटाउनु पर्यो र सवारीका साधन स्रोतको कुराहरू। र अर्को कुरा जुन मैले भन्छु तपाईँको जहिले पनि प्रविधिले चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। सीसीटिभी त हामीले लगाउन सक्छौँ नि त, सीसीटिभी लगाउन सक्छौँ। तपाईँ मोबिलिटी चाहिँ बढाउनु पर्ने हुन्छ। मोबिलिटी बढाउनको लागि के गर्न सकिन्छ? मोटरसाइकल छ, भोलि जुन तपाईँको बर्खा मोटरसाइकल चल्दैन, घोडा कुराहरू आउँछन्, लगायत यस्ता मोबिलिटीका जुन छ नि, कसरी मोबिलिटी गराउने उनीहरूलाई, मोबिलिटी नगर्न सक्यो भनेपछि पनि हामीले कसरी उनीहरूलाई चाहिँ मोनिटर गर्न सक्ने, त्यसको लागि चाहिँ जुन यो प्रविधि छ नि, प्रविधि पनि हामीले सँगसँगै प्रयोग गर्दै जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि अहिले जुन प्रकारले अस्थायी क्याम्पहरू खडा भएका छन् तिनीहरूलाई स्थायी गर्न सकियो र त्यसको स्तर उन्नति गर्न सकियो, तिनीहरूलाई प्रविधि मैत्री बनाउन सकियो, सीसीटिभी क्यामेराहरू जडान गर्न सकियो, त्यस पछाडि सवारी साधनहरू तिनीहरूलाई राम्रोसँग प्रोभाइड गर्न सकियो भने यो चाहिँ अहिले लकडाउनले दिएको अर्को एउटा त्यो बनाउन सक्यो भने चाहिँ उपलब्धि पनि बन्न सक्छ होइन सर? बिल्कुल सक्छ। जस्तै हो तपाईँले म भन्छु नि, अब तपाईँले कसरी हेरेर तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि यो बेला हामीलाई फाइदा पनि हुनसक्छ। किनकि नेपाल प्रहरीको म जहिले पनि हेर्थेँ, चुनाव आएपछि नेपाल प्रहरी खुसी हुन्थ्यो पहिला, किनकि चुनाव आएपछि तपाईँको गाडीहरू आउने इन्डियाबाट र अरू देशबाट सहयोगहरू आउने, यस्तै यो पनि एउटा चुनौती हुनसक्छ जस्तो लाग्छ मलाई। अहिले जुन प्रकारले यो लकडाउनलाई प्रभावकारी बनाउनलाई नेपाल प्रहरीले चालिरहेका कदमहरू छन् सर, यो चाहिँ कतिको प्रभावकारी छ अथवा यसमा केही नपुग्छ कि? फेरि यसमा हामीले एउटा हेर्नुपर्ने के छ भनेपछि तपाईँको प्रहरीलाई जुन खतरा भन्ने कुरा चाहिँ थाहा हुँदैन, किनकि अहिले खतराको भनेको तपाईँको त्यो त मेडिकल खतरा हो नि त। त्यसले गर्दा कति कुरामा जुन प्यारामेडिक्सहरूले हेर्नुपर्ने कुरामा पनि नेपाल प्रहरी गइरहेछ होइन, त्यसबाट एउटा जोगिनु पर्ने, किनकि प्यारामेडिक्सले हेर्नुपर्ने चिज त प्रहरीलाई इन्भल्भ गरिदिनु हुँदैन, एउटा कुरा होइन। र अर्को कुरा के छ भनेपछि तपाईँको बाटोमा जुन प्रहरीहरू खटेका छन् तिनीहरूको मास्क हेरौँ, तिनीहरूको हात पन्जा छैन, किनकि कुनै पनि सुरक्षा यो मेडिकल सुरक्षासँग लड्नुपर्ने जे कुरा हो त्यो कुराहरू देखिरहेको छैन। त्यसले गर्दा भोलिको दिन के हुन्छ भनेपछि प्रहरीलाई सर्यो भने त्यसले फेरि भोलिको दिन ड्युटीमा पनि असर गर्छ। हामीले इक्जाम्पल कहाँ हेर्नुपर्छ भनेपछि इन्डियामा केही प्रहरी अधिकृतहरूलाई कोरोना लागेर केही पुलिस अफसरहरूको मृत्यु भएको घटनाहरू पनि छ, दिल्लीमा भइसकेको छ, हरियाणामा भइसकेको छ, इभन एसपीसम्मको दर्जाको मान्छेहरूलाई पनि यो सर्यो तपाईँ मृत्यु भएको घटनाहरू छ। त्यस्तो अवस्था चाहिँ यो यहाँ नहोस्। त्यसले गर्दा हामीहरूले ती सुरक्षाका जुन विभिन्न कुराहरू छन् त्यसलाई चाहिँ टाइमली हामीहरूले एड्रेस गर्दा बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। तिनीहरूको लागि बेसिक चाहिने कुराहरू जस्तो पिपिए भयो, त्यस पछाडि आएर ग्लोभ्सहरू भयो, सु कभरहरू भयो, ग्लासहरू भयो, त्यो चाहिँ प्रोभाइड गर्नै पर्यो सरकारले। त्यो त गर्नैपर्छ, तपाईँ गर्नैपर्छ। र जुन मैले भनेपछि के भने तपाईँ त्यो त अरू बेला ड्युटीको लागि भयो होइन, तर जस्तै अब जुन प्यारामेडिक्सले गर्नुपर्ने काम हो त्यसमा चाहिँ प्रहरीलाई चाहिँ इन्भल्भ गरिदिनुहुन्न। प्रहरीलाई किनकि इग्नोरेन्ट छ होइन, उनीहरूलाई खटक जा भनेपछि गइ पनि हाल्छ र गर भनेपछि गरि पनि हाल्छ, त्यसमा इन्भल्भ गरिदिनुहुन्न भन्छु।
अब एउटा अलिकति फरक प्रसङ्गमा जान्छु सर। अहिले पछिल्लो समय जुन प्रकारको माहौल गरमाएको छ, यो वैशाख 10 गते एउटा यो अध्यादेश आइसके पछाडि त्यो अध्यादेशलाई पूर्णता दिनलाई विभिन्न चलखेलहरू भयो भन्ने खाले एउटा कुराहरू आइरहेको छ। यो कुराहरूमा अहिले पछिल्लो समय निवर्तमान महानिरीक्षक प्रहरी महानिरीक्षक नै मुसिनु भएको छ। यो घटनालाई सरले कसरी बुझ्नु भएको छ, कतिसम्म बुझ्नु भएको छ? होइन, यसमा दुईटा, जस्तै मैले पनि न्युज पेपर हिजो अस्तिदेखि हेरिरहेको छु, टिभी पनि हेरिरहेको छु मैले, होइन, किनकि यसमा दुईटा भर्जन आइरहेको छ। तर हिजो मैले जस्तै हाम्रो माननीय डाक्टर यादव हुनुहुन्छ, उहाँको कुरा हेर्दाखेरि त किनकि जबरजस्ती लिएर आएको जस्तो देखिन्छ। अब अपहरण हो होइन, अपहरणको परिभाषामा पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। किनकि यदि तपाईँ अपहरणको कुरा गर्नुहुन्छ भनेपछि अपहरणमा 3-4वटा कुरा जुन भनिएका छन्, कुनै उद्देश्यको लागि दुईटा पक्ष हुनु पर्यो र तपाईँको जबरजस्ती उसको इच्छाको विपरीत कुनै मान्छेलाई कतै लगिरहेछ भने त्यसलाई अपहरण भन्ने गरिन्छ, होइन। त्यो परिभाषा हेर्दाखेरि त्यो अपहरण हो कि। तर यतिकै भन्न किन मिल्दैन भने तपाईँको हामीले त एउटा कुरा खालि डाक्टर यादवको कुरा मात्रै सुनिरहेको छौँ, होइन। त्यसले गर्दा इन्टेन्सन हाम्रो थिएन। अब उहाँको इन्भल्भमेन्ट भनेको तपाईँको, किनकि पूर्व प्रहरी महानिरीक्षक इन्भल्भ हुनु भनेको तपाईँको पूर्व भए तापनि दर्जा र इन्स्टिट्युसनबाट तपाईँ बाहिर हुनु पाउनुहुन्न। त्यसले गर्दा के छ भनेपछि होल प्रहरी माथि जुन तपाईँको राजनीतिकरणको अभियोग योभन्दा पहिले पनि लागिरहेको थियो, पोलिटिकलाइज भएको कुराहरू लागिरहेको थियो। अहिले त झन् यो सतहमा झन् देखिने गरेर सतहमा आएको जस्तो देखियो झन्। हो, त्यो चाहिँ यसले प्रुभ पनि गर्छ कुरा। र यसले गर्दा के हुन्छ भनेपछि प्रहरीहरू यस्तै हुन् कि आफ्ना राजनीतिक स्वार्थको लागि जे पनि गर्छन् कि भन्ने कुरा जुन यो मेसेज गएको छ, त्यसले गर्दा के छ भनेपछि तपाईँको चाहे सर्विक हुन् चाहे एक्स हुन्, तिनीहरूलाई एउटा नराम्रो मेसेज चाहिँ गएको छ जस्तो मलाई चाहिँ लागिरहेछ। डाक्टर यादवले, सुरेन्द्र यादवले केसम्म भन्नुभएको छ भने उहाँहरू त्यहाँ पुग्नुभयो, पुगिसके पछाडि मेरो त्यहाँ पिएसओ थियो, त्यो पनि पुलिस नै भयो, अनि एसएसपीले पनि मलाई त्यहाँबाट प्रेसर दिइरहेको थिए आउँदैछन् मान्छे भनेर। बाटोमा प्रहरी नै प्रहरी थियो। मैले आफूले मन मार्दा नचाहँदै पनि म उहाँहरूसँग हिँड्नुपर्ने अवस्था आयो। उहाँहरूले त मलाई फिल्मी अवस्थाबाट त्यो जुन एउटा दबाब दिनुभयो त्यो दबाब त रोक्नै नसक्ने गरेर म काठमाडौँसम्म आइपुगेँ भन्नुभएको छ। भनेपछि उहाँको स्टेटमेन्टले के देखायो भने पुलिसका माथिका दर्जाका मानिसहरूले कसैलाई प्रेसराइज गर्दाखेरि भिभिआइपी पनि सुरक्षित नहुने रहेछन् नि भन्ने खाले त्यो पनि एउटा कोणबाट हेरियो नि सर यसलाई। हो, बिल्कुल सही कुरा। किनकि तपाईँको यसमा थरी थरी कुराहरू आइरहेको थियो। त्योपछि मैले हिजो हेरेँ थिएँ, के भन्छ हाम्रो नयाँ पत्रिकामा हेरेँ, डाक्टर यादवको भर्जन आएको छ नि। हजुर हजुर। र त्योभन्दा पनि क्लियरली आएको तपाईँको हिजो प्राइम टिभीमा हाम्रो धमलाजीसँग इन्टरभ्यू मैले हेरेको थिएँ, होइन। हेर्दाखेरि त्यसमा प्रष्ट आएको छ उहाँको कुरा। हजुर। र जुन यो जबरजस्ती उठाएर लिएर जाने या जुन अपहरण हो कि होइन भन्ने जुन कुराहरू अहिले आइरहेको छ नि, तर उहाँको त्यो दुईटा उसमा भर्जन हेर्दाखेरि अपहरण हो कि जस्तो देखिन्छ। किनकि अपहरण तपाईँको हतियारै चाहिन्न, मुखै बाँध्नु पर्दैन। कुनै व्यक्तिलाई इच्छाको विपरीत तपाईँले दबाव दिएर कुनै उद्देश्यको लागि लिएर जाँदै हुनुहुन्छ भनेपछि त्यो तपाईँको अपहरणको उसमा पर्छ जस्तो लाग्छ मलाई, के भन्छ परिभाषा पर्छ जस्तो लाग्छ, होइन। र यसमा के छ जस्तो मलाई लाग्छ भने तपाईँको, किनकि यसमा अब मानिहरूको कुराहरू पनि आइरहेको छ, सर्भिङ मानिए हुनुहुन्छ, होइन, अर्को पक्ष पनि मानिए नै हुनुहुन्छ। अब पूर्व प्रहरी महानिरीक्षक कुराहरू आएकोले सरकारले कुनै न कुनै रूपमा यो कुरा चाहिँ प्रस्ताउनु पर्छ, यो हो कि एक्चुअली यदि अपराध हो भने कुन श्रेणीको अपराध हो, यदि अपराध होइन भनेपछि यो अपराध किन होइन भन्ने यो कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। किनकि अहिले तपाईँ एक किसिमको जुन कन्फ्युजन र गभर्मेन्टप्रति एक किसिमको आक्रोश मिडियाको होला, समाजको होला, हामी सोसियल मिडियामा गएर हेरौँ न, हामीहरू मिडियामा गएर हेरौँ, एक किसिमको आक्रोश छ, त्यो चाहिँ प्रस्तावनै पर्छ भन्छु म त। अनि यही बिचमा फेरि अर्को एउटा आपराधिक क्रियाकलापको पनि उजागर हुन खोज्दैछ। भनेको कस्तो भनेदेखि त्यो टिममा जो अर्को एकजना नेता हुनुहुन्थ्यो महेश बस्नेत, उहाँले चाहिँ डाक्टर बाबुराम भट्टराईको स्वकीय सचिवलाई किन साइबर अपराधको मुद्दा नलगाउने भन्ने खाले प्रश्न गर्नुभएको छ। यतातिर अहिले जुन प्रकारको एउटा अपराध हुँदै गर्दाखेरि अर्को अपराधले फेरि प्रश्रय पाएको हो कि यो साइबर अपराधतिरको विषयहरू पनि केन्द्रित हुँदै गइरहेको हो कि होइन। अहिले चाहिँ मैले हिजो पनि कति ठाउँमा कुरा गरेको थिएँ, होइन। मैले धेरैले सोध्नुभएको थियो साइबर अपराध सम्बन्धी इस्युमा। यो घटना होइन कि साइबर अपराधको इस्युमा अपराध हो के। यहाँ त के भएको छ भनेपछि फेसबुकमा कसैले के लेखिदियोस् त साइबर अपराध, तपाईँले पेपरमा प्रिन्ट गर्नुभयो, त्यो चाहिँ केही नहुने, गाली बेइज्जती केहीमा जाला। तर त्यही पेपर कन्टेन्ट तपाईँले कम्प्युटरमा राखिदिनु भयो, त्यो चाहिँ साइबर अपराध। त्यसले गर्दा साइबर अपराध के हो त्यसमै सबैलाई कन्फ्युजन छ कि जस्तो मलाई लाग्छ। मेरो भर्जन त के हो भने, मेरो बुझाइ चाहिँ के हो भनेपछि साइबर अपराध जुन साइबर एक्ट छ नि, साइबर एक्ट मलाई जहाँसम्म लाग्छ तपाईँको
साइबर सम्बन्धी इस्युलाई रेगुलेट गर्नको लागि ल्याएको हो कि होइन। यहाँ त कस्तो भएको छ भने तपाईँको सार्वजनिक अपराध, साइबर अपराध, त्यो तपाईँको गाली बेइज्जती र जुन हाम्रो यो फौजदारी ऐन छ नि, अपराध ऐन छ नि, जुन संहिता, फौजदारी अपराध संहिताको ऐन छ नि, यो चारवटा कुरालाई एक ठाउँमा राखेर गण्डागुण्डु गरेर खोजेको जस्तो मलाई लागिरहेको छ होइन। त्यसले गर्दाखेरि के भन्छ तपाईँको ट्विटरमा लेखेको या तपाईँको फेसबुकमा लेखेको या तपाईँको यी कुराहरू चाहिँ साइबर अपराध हो कि होइन भन्ने कुरामा अब हरेक कुरा चाहिँ साइबर अपराध हो भन्ने चाहिँ म चाहिँ भन्दैन। भनेपछि अब यो जुन घटनाक्रम अगाडि बढिरहेको छ, सरले पनि अलिकति छनक दिनुभएको छ कि यो चाहिँ एउटा अपहरण हो कि भन्ने खाले एउटा छनक आइरहेको छ, त्यो एउटा प्रकाश त्यताबाट देखिरहेको छ भनेपछि अब त्यसको लागि के चाहिँ हुनसक्छ, भोलिको दिनमा हुन सक्ने सम्भावित अवस्था चाहिँ के हुनसक्छ सर? फेरि यसको लागि त के हो, मैले हिजो पनि भनेको तपाईँको यसमा के हो भनेपछि गभर्मेन्टले एउटा कुनै एउटा आयोग या संसदीय समिति बनाएर तपाईँको यो कुरा छानबिन गर्नै पर्ने हुन्छ। किनकि यसमा मान्यजीहरू भयो, मन्त्रीजीहरू भयो, हाम्रो सरकारी निकायको पूर्व प्रहरी प्रमुखै हुनुहुन्छ लगायत यति हाई माथिल्लो तहका व्यक्तिहरू इन्भल्भ भएकोले र एक किसिमको तपाईँको यो पार्टीहरूभित्रै एक किसिमको तपाईँको विभिन्न खाले कुराहरू आएकोले एउटा कुनै समिति बनाएर यो कुरा चाहिँ यदि अपराध हो कि होइन त्यही प्रश्न आयो। यदि अपराध हो भनेपछि अपराध आफ्नै किसिमले अगाडि जान्छ, यदि अपराध होइन भनेपछि गलत प्र्याक्टिस हो भनेपछि तपाईँको यो गलत प्र्याक्टिस योभन्दा पहिलाको जुन भाका स्थगित भएको थियो नि, मान्य लुकाउने ब्याङ्कको क्लियर जाने लगायतका जुन योभन्दा पहिले पनि भएका थिए, यो पनि त्यस्तैमा गएर दर्ज हुन्छ यदि अपराध होइन भनेपछि। तर यो कुरा चाहिँ प्रश्ननुपर्छ भन्छु म त। यो कुरालाई क्लियर गर्नै पर्छ कि अहिलेको यो अवस्थामा पनि एक त सरकारले आफैले भनिरहेको छ कि लकडाउनको अवस्थामा घरमै बस्छ, बाहिर ननिक्लिऊ, असुरक्षित छ, सङ्क्रमण बढ्न सक्ने जोखिम छ भन्दाखेरिको समयमा यो उच्च पदस्थ व्यक्तिहरू चाहिँ यत्रो ठुलो यात्रा पार गरेर त्यो ठाउँसम्म पुगेर त्यहाँबाट मान्छे कोही उठाएर काठमाडौँ ल्याउँदाखेरिको समयसम्मको अवस्थालाई त एकचोटि मध्यनजर गर्नै पर्ला। सरकारले पक्कै पनि यसको स्पष्टीकरण दिनै पर्ला होइन सर? होइन, दिनैपर्छ। किनकि तपाईँ 10वटा न्युज पेपर हेर्नुहोस् हिजोको, हिजो 10वटा न्युज पेपरमा हेर्नुहोस्, हरेक न्युज पेपरमा भएको जुन न्युज छ एक अर्कासँग कन्ट्राडिक्ट्री गर्छ यसले। नम्बर एक कुरा हजुर हजुर होइन। अब तपाईँले टिभीमा आएका जति पनि सूचनाहरू छन् या उहाँहरूले बोल्नु भएको छ हरेक कुरा चाहिँ कन्ट्राडिक्ट्री छ, कुरा एक अर्कासँग कुराहरू बाधित छन् या एउटै व्यक्तिले भनेको कुरा पनि कन्ट्राडिक्ट्री छ होइन। त्यसले गर्दा के छ भनेपछि यो कुरा चाहिँ प्रश्न पर्छ भन्छु। सर यो जुन अवस्था आयो अहिलेको अवस्था, एक त नेपाल प्रहरीमा धेरै वर्ष सङ्घर्ष गरेर दुःख गरेर अपराध न्यूनीकरण गर्नुपर्छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर छुट्टै एउटा छवि बनाइसक्न भएका निवर्तमान महानिरीक्षकले नै यस्तो खाले कर्ममा अगाडि बढ्नुहुन्छ भने अब विश्वास चाहिँ कसको गर्ने सर? किन एउटा कुरा तपाईँ हेर्नुहोस् कि अहिले ब्युरोक्रेसी या पुलिस होला हामीहरूको सबै के भएको छ भनेपछि रिटायरमेन्ट पछि सबैले एउटा वे आउट भनेको काहीँ न काहीँ नियुक्ति देखिरहेछ, संवैधानिक नियुक्तिको कुरा। हजुर, काहीँ न काहीँ संवैधानिक नियुक्ति होला या काहीँ न काहीँ नियुक्तिको कुरा देखिरहेछ। त्यसले गर्दा त्यो नियुक्तिको प्रलोभनले पनि यो भएको हो कि होइन। त्यसले गर्दा कस्तो भइदियो भनेपछि तपाईँको त्यो नियुक्ति लिनुको लागि दर्जामा हुँदाखेरि पनि पोलिटिकल स्वार्थमा काम गरिदिने र रिटायरमेन्ट पछि पनि तपाईँको अहिले प्रहरी महानिरीक्षकको मात्रै कुरा गर्दैछ, तपाईँको निजामतीमा पनि त्यस्तो देखिरहेछ होइन। त्यसले गर्दा के छ भनेपछि यसले गर्दा संस्थाहरूलाई नै सर्भिङ गर्दाखेरि पनि संस्थाले पनि हानि हुने र रिटायरमेन्ट पछि पनि तपाईँको संस्थाले यसले गर्दा राम्रो भइरहेको छैन कि। त्यसले गर्दा गभर्मेन्टले पनि यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनकि तपाईँको के छ भनेपछि अब निजामती होला या तपाईँको सुरक्षा संस्था यो एजेन्सीहरू होला यस्तो लोभमा पार्न थालेपछि तपाईँको संस्थाले राम्ररी फङ्सन पनि गर्दैन। जुन तपाईँले सर्भिस खोज्नुभयो त्यो सर्भिस पनि तपाईँले पाउनुहुन्न र राम्रो मान्छे तपाईँको यस्तै आफ्नै पकेटबाट तपाईँले मान्छे निकाल्न खोज्नुहुन्छ भनेपछि तपाईँले राम्रो मान्छे पाउनु भएन भने भोलिको दिन अल्टिमेटली दुःख पाउने भनेको देशले दुःख पाउने हो र जनताले दुःख पाउने हो। त्यो कुरा चाहिँ हाम्रो राजनीतिकर्मीहरूले चाहिँ बुझ्नुपर्छ। अबको दिनमा एउटा सरले भन्नुभयो उच्च स्तरीय संयन्त्र बनाएर त्यो घटनाको विषयमा छानबिन हुनुपर्छ र त्यसको तथ्य सत्य बाहिर आउनुपर्छ। बाहिर आइसके पछाडि यदि अपराध हो भने त्यसलाई कुन लेभलको कारबाही गर्नुपर्छ सर? कानुनले के भन्छ त्यसलाई? होइन त प्रश्न तपाईँको यदि भोलि दिन अपहरणका कुराहरू यसमा देखियो भने तपाईँको त्यो चाहिँ अपहरणमा चल्छ होइन। अब तर त्यसमा दुईटै कुरा हेर्नु पर्यो। तपाईँको हरेक यहाँबाट हिँडेदेखिका जति पनि घटनाहरू छन् ती घटनाहरूलाई एक ठाउँमा राखेर दुईटैको कुरा राखेर जुन अहिले कुरा आइरहेको छ त्यो कुरादेखि बाहेक पनि हुनसक्छ। म अहिले बाहेक पनि छैन फेरि यसमा अपहरणै हो भन्ने पनि मेरो भनाइ होइन। हामीले त एकजना कुरा सुन्दाखेरि हो कि जस्तो पनि देखिन्छ, किनकि अर्को पक्ष सुन्दाखेरि तपाईँको एकदमै कन्ट्राडिक्ट्री कुराहरू आइरहेछ। त्यसले गर्दा के छ भनेपछि यदि छानबिन समितिले यो प्योरली
खराब उद्देश्यको लागि पोलिटिकली मोटिभेटेड भएर गरिएको हो भनेपछि तपाईँको एक किसिमको प्रेसिडेन्ट बस्छ, त्यो एकतिर जाला र भोलिको दिन तपाईँको यो अपराधका कुराहरू यसमा देखियो, अपराधी हो जस्तो देखियो भने तपाईँको त्यो चाहिँ फेरि अपराध अनुसन्धानको लागि चाहिँ प्रहरीमा हुन्छ र जुन ऐन छ ऐन अनुसार कारवाही हुन्छ, त्यसको लागि त अहिले प्रस्तुत व्यवस्था गरिदिएको छ। ओके सर, यसको लागि केही समय कुर्नुपर्ने हुन्छ। सरकारले बनाउने उच्च स्तरीय संयन्त्र बनाउने र त्यसले छानबिन गर्ने, अनि त्यो छानबिन पछाडि त्यसको निर्केल के आउँछ भन्ने कुरासम्मको प्रतीक्षा गर्नु पर्यो। सर, अब अलिकति फरक प्रसङ्गमा जाउँ। यो अहिले देश लकडाउनको अवस्थामा छ। लकडाउनकै अवस्थामा भइरहँदा धेरै सुरक्षा संयन्त्रहरू जस्तो काठमाडौँ परिसरले त्यही अनुसारको प्लानिङ गरिरहेको छ, ललितपुर परिसरले त्यही अनुसार गरिरहेको छ। यो एउटा सामान्य उदाहरण मात्र, त्यो देशभरि नै झनै आफ्नो मातहतका प्रहरी कार्यालयमा त्यही अनुसारको निर्देशन दिइएको छ। र यही बेलामा प्रमोसनका कुराहरू आए, त्यस पछाडि सरुवाका कुराहरू आए। यो प्रमोसनका कुराहरूले र सरुवाका कुराहरूले गर्दाखेरि जुन एउटा संयन्त्र सेटिङ भइरहेको थियो, त्यो सेटिङ चाहिँ अलिकति डगमगाएको हो कि के छ, त्यस्तो केही लाग्छ? होइन, त्यति फरक पर्दैन तपाईँको, किनकि यी प्रमोसन भए सरुवा भए तपाईँको नियमित भइराख्ने कुराहरू हो होइन। होल पुलिस युनिटै त मुभ हुँदैन नि त होइन। त्यहाँको इन्चार्ज मुभ होला या सेकेन्ड म्यान मुभ होला या थर्ड म्यान मुभ होला र होल युनिट चाहिँ मोबिलिटी हुँदैन, एउटा कुरा त्यो। र अर्को कुरा मैले डे वानदेखि भन्दै आएको के भने तपाईँको जुन गभर्मेन्टको माथिल्लो बडी बनाएको छ नि यसले कोभिडसँग लड्नको लागि, जुन केन्द्रीय संयन्त्र छ नि, त्यसबाट जुन भएका निर्णयहरू जुन छन् त्यो निर्णय तल्लो तहमा जाँदाखेरि तपाईँको प्रष्ट कुरा जुन माथिबाट छ त्यो प्रष्ट कुरा चाहिँ यो सबै ठाउँमा गइरहेको छैन। एउटा कुरा कम्युनिकेसनको प्रब्लम, मैले भनेको चाहिँ कम्युनिकेसनको प्रब्लम माथिदेखि तल, एउटा कुरा। र अर्को मैले समस्या हेरेको तपाईँ कोअर्डिनेसन, किनकि सङ्घ एउटा भन्छ, राज्य एउटा भन्छ, त्यो तपाईँको जुन तल्लो निकाय छ नि स्थानीय निकायहरू, उनीहरू अर्कै कुराहरू गइरहेछ। स्थानीय निकायमा पनि के छ भने तपाईँ काठमाडौँकै स्थानीय निकायहरू हेरौँ, स्थानीय निकाय मैले जिल्ला प्रशासनलाई भनेको होइन कि जो नगरपालिका र गाउँपालिका नगरपालिका वडा स्तरसम्म स्तर हो। कसैले अब 8 बजेसम्म पसल खोल्ने भन्छ, कसैले तपाईँको होइन राति 6 बजेपछि मात्रै खोल्ने भन्छ, कसैले 4 बजे खोल्न पाउने भन्छ, कसैले दिनभरि खोल्न पाउने भन्छ। त्यसले गर्दा के भइदियो भनेपछि तपाईँको जुन सरकारको जुन केन्द्रीय रूपमा जुन गरेको निर्णय हो नि, त्यो निर्णय तलसम्म प्रपरली एक रूपमा गएन पनि, कम्युनिकेसनको प्रब्लम। र अर्को के भइदियो भनेपछि तपाईँको एक अर्काको बिचमा कोअर्डिनेसन पनि प्रपर नहुँदाखेरि के भयो भनेपछि जुन यस्ता विभिन्न किसिमका जुन समस्याहरू आइरहेछन् नि, त्यो समस्याहरू आउने कारण पनि त्यो हो जस्तो लाग्छ मलाई। हस् सर, अब अन्तमा यो अहिलेको अवस्थामा भन्नुपर्ने अथवा यो भइदिएको भए यो हुन्थ्यो अथवा म भइदिएको यो गर्थेँ भने जस्तो त्यस्तो केही लाग्छ सर अहिलेको अवस्थालाई? होइन, अहिले जे जति भइरहेछ ठिकै भइरहेछ जस्तो लाग्छ मलाई होइन। यसमा गभर्मेन्टको ध्यान अहिले एउटा चिज, अब हुन त यो सुरक्षा भन्दा पनि बाहिर कुरा मैले जस्तो लाग्ला। यो तपाईँ गभर्मेन्टको त अहिले प्रायोरिटी भनेको त कोभिडसँग लड्ने हो नि त। अब अर्कोतिर पोलिटिकल गेमहरू गइरहेछन्, के कुराहरू भइरहेछ होइन। त्योभन्दा पनि कम्प्लिटली यसमा फोकस गर्नुपर्ने एउटा कुरा। र अर्को कुरा हामीले अहिले होइन कि प्रहरीमा हुँदाखेरि नै भनेको, त्यो बेला गल्फ वरको कुरा कता कता आएको बेला पनि भनेको होइन, किनकि अहिले यो अवस्थाले गर्दा के भयो भनेपछि लाखौँ नेपालीहरू नेपाल फिर्ता आउने चरणमा छन्, चाहे त्यो गल्फबाट होला, इन्डियाबाट होला, इभन तपाईँको यो पश्चिमा देशहरूबाट पनि ठुलो सङ्ख्यामा नेपालीहरू यहाँ आउँछन्। अब भोलि तिनीहरूलाई कसरी व्यवस्थित गर्ने हामीहरूले त्यो पनि कुराहरू गभर्मेन्टले सोध्नुपर्ने हुन्छ। किनकि त्यो कुरा पनि भोलि दिन के हुन्छ भनेपछि तपाईँको गभर्मेन्टको एकतिर रोजगारको कुराहरू छ भने चाहिँ अर्कोतिर शान्ति सुरक्षा र अपराधसँग पनि जोडिन्छ कुराहरू। त्यसले गर्दा यी कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ भन्छु म त। या यी कुराहरू मात्रै ध्यान दिएर फेरि पनि पुग्छ जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। हजुर, नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग हामीले आजको यो विशेष कुराकानी गऱ्यौँ कार्यक्रम CMWमा। अहिलेको घटनाक्रम जसरी विकसित भइरहेको छ त्यसले नेपाल प्रहरी, सशस्त्र बल, सुरक्षा संयन्त्रका जति पनि निकायहरू छन् तिनीहरूको उच्च मनोबल कायम गर्दै अहिलेको यो सङ्क्रमणकालीन अवस्थालाई बाट कसरी यो पार लगाउने भन्ने विषयमा नै ध्यान केन्द्रित हुनुपर्छ। र यसको लागि जुन प्रयासहरू भएका छन् ती प्रयासहरू बिल्कुलै राम्रा भएका छन् र अझै यसलाई प्रभावकारी बनाउनलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा चिन्तन मनन हुनु अझै आवश्यक छ। कार्यक्रम CMW आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।